रिपोर्टर्स क्लब साझा चौतारी र यो साझा चौतारीमा यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि कतिपय अवस्थाहरूमा प्रोटोकल तलमाथि परेको हुन सक्दछ। मैले यहाँहरू सबैलाई क्षमा माग्न चाहन्छु मैले यदि तलमाथि गरेँ भनेदेखि। तर हामी औपचारिक सत्रमा अगाडि बढिसकेका छौँ र औपचारिक सत्रमा अगाडि बढ्ने क्रम प्रधानमन्त्रीज्यूको आगमनको क्रम सँगसँगै जोडिनेछ। त्यसअगाडि म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो सेलफोनलाई साइलेन्स मोडमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सकेसम्म मोबाइलबाट लाइट आँखामा पर्ने गरी तस्बिरहरू नखिचिदिनु होला। खिचे पनि खुसुक्क खिच्न मिल्ने भए खिच्दा हुन्छ, नत्र भने साइलेन्स मोडमा नै राखिदिनु होला सबै मोबाइलहरू भन्ने अनुरोध गर्न चाहन्छु। एक त सुरक्षाको हिसाबले पनि र कार्यक्रमको शोभाको हिसाबले पनि यहाँहरूले साइलेन्स मोडमा राखिदिनु हुनेछ भन्ने मेरो अनुरोध रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन बाटामा भइरहेको हुनाले मैले यो समयलाई विशेष सदुपयोग गर्दै अहिले लगानी सम्मेलन भइरहेको यो सन्दर्भमा एनआरएनको महत्त्वपूर्ण भूमिका रहेको छ नेपालमा लगानी भित्र्याउनका लागि। आजैबाट हामीले समाचारहरू सुखद समाचारहरू प्राप्त गरिसकेका छौँ र ती सुखद समाचारहरू प्राप्त गराउनका लागि भूमिका निर्वाह गर्नुहुने एनआरएनका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई म केही शब्दका निमित्त अनुरोध गर्न चाहन्छु। यहाँ मैले अगाडि अनुरोध गरेँ, मैले प्रोटोकल तलमाथि पारेको छु, त्यसका निमित्त क्षमा चाहन्छु। सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, महामहिमज्यू, सभासदज्यूहरू, रिपोर्टर्स क्लबका अध्यक्ष महोदय, आदरणीय एवं आत्मीय मित्रहरू, पुँजीको कम लगानीमा बौद्धिक र शारीरिक लगानीबाट सफलता पाउन सकिन्छ भन्ने कुरा हाम्रो ऋषि धमलाज्यूले देखाइसक्नु भएको छ। वर्षौंदेखि लगातार एउटै काममा अथक प्रयास गरे पछाडि सफल हुँदो रहेछ भन्ने कुरा हामीले सिक्नु परेको छ। त्यसकारण म रिपोर्टर्स क्लबको 21औं वार्षिक उत्सवको उपलक्ष्यमा उहाँलाई शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र हामीले एउटा कुरामा के विश्वास लिन सक्नुपर्छ भनेदेखि हामी नेपालीहरू जे ठान्छौँ, जे गर्न चाहन्छौँ, गर्न सक्छौँ त्यस्तो क्षमता भएका हामी नेपालीहरू हौँ। नेपालीहरू संसारभरि जहाँ जाँदा पनि एउटा इमान्दारिता, आफ्नो मेहनती लगनशीलतामा जहिले पनि ठुलो इज्जत पाएको नेपाली हो। अब हाम्रो माननीय मन्त्रीज्यू भर्खर भन्नुभयो कि नेपाललाई द्वन्द्वको देशको रूपमा मानिन्थ्यो भने नेपाललाई अब अवसरको देशको रूपमा मानिन सुरु गरिसकेको छ। तर कुनै पनि देश अवसर तब मात्रै हुन सक्छ जब त्यही देशका नागरिकहरूले आफ्नो देशलाई इज्जत गर्छ, आफ्नो देशमाथि गौरव गर्छ। हामी यदि नेपालीहरूले नेपालमाथि गौरव नगर्ने हो भने विदेशी मित्रहरूले आएर मात्रै नेपाल बनाइदिँदैनन्। त्यसकारण हामी नेपालीहरू नेपाल बनाउनु पर्छ, नेपाल बनाउन सक्छौँ। हामीसँग त्यो बौद्धिक, आर्थिक, शारीरिक क्षमता छ भन्ने कुरामा जब विश्वास गर्छौँ हाम्रा विदेशी मित्रहरू पनि हामीलाई अगाडि बढ्नको लागि सहयोग गर्नेछ। पत्रकार मित्रहरूले तपाईहरूको जुन मेन सिद्धान्त छ सत्य लेख तथ्य खोज, त्यसमा अनवरत रूपमा तपाईहरूले काम गरिराख्नु भएको छ र म पछिल्लो समयमा अझ तपाईहरूलाई प्रशंसा गर्न चाहन्छु कि तपाईहरू राष्ट्र विकासको कुरामा एक भएर अगाडि बढ्दै हुनुहुन्छ। राष्ट्र विकासमा जात, धर्म, पार्टी हुँदैनन्। राष्ट्र विकासमा सर्वसाधारण मानिसहरूको इन्ट्रेस्ट जोडिएको हुन्छ। त्यसकारण त्यसमा तपाईहरू जुन एकमत भएर अगाडि बढ्नु भएको छ त्यसको प्रशंसा गरिराख्नु भएको छ र त्यसमा सबैलाई लाग्ने व्यक्तिहरूलाई जुन उत्साहित बनाइराख्नु भएको छ त्यसको लागि म सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। राजनैतिक दलका सबै नेताजीहरूले पहिला कुरा गर्दाखेरि जहिले पनि राजनैतिक अवस्थाका कुरा गर्थे, राजनीतिक परिवर्तन नभइकन देश कहाँ अगाडि बढ्छन् भनेर। तर आज खुसीको साथ र गौरवको साथ म भन्न चाहन्छु
जुन व्यक्तिहरूसँग पनि कुरा गर्यो भनेदेखि अब देश विकासको लागि हामी अगाडि बढ्नुपर्छ, देश विकास गर्ने बाटो खोल्नुपर्छ र देश विकासमा हामी सबैजना आफ्ना कुराहरू बिर्सेर अगाडि बढ्नुपर्छ भन्ने भावना आएको हुनाले म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, हामी सङ्कल्प गरौँ, नेपाल बनाउँछौँ, आफ्नै जीवनमा बनाउँछौँ, समृद्ध नेपाल बनाउँछौँ, सुखी नेपाली भएर बस्छौँ। यो सङ्कल्प गर्दै यो नेपालप्रतिको माया व्यवहारमा लागू गरौँ भन्दै म तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। ऋषिजी, तपाईँ राम्रो काममा लाग्नु भएको छ, अथक प्रयास जुन छ तपाईँको, जुन लगनशीलता छ त्यो बढ्दै जाओस्, त्यसको लागि म शुभकामना दिन चाहन्छु र रिपोर्टर्स क्लबका सबै मित्रहरूलाई पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद एनआरएनका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई सुन्दर भाव र प्रतिबद्धता सहित अगाडि बढिदिनु भएकोमा र व्यक्त गरिदिनु भएकोमा। अब भने म सम्माननीय प्रधानमन्त्रीजीको आगमनको क्रमलाई मैले यहाँ सदुपयोग गरिरहेको छु समयलाई। त्यसैले म राजपाका शीर्ष नेता राजेन्द्र महतोज्यूलाई 2 शब्दका निमित्त अनुरोध गर्न चाहन्छु। रिपोर्टर्स क्लब का अध्यक्ष ऋषि धमला जी, पूर्व प्रधानमन्त्रीजीहरू, मन्त्रीजीहरू, राजनीतिक दलका मित्रहरू, महामहिमजी, मान्यजीहरू, पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनले, सबभन्दा पहिले त ऋषिजीलाई शुभकामना दिन चाहन्छु। 21 वर्ष पूरा गर्नुभएकोमा र नेपालको पत्रकारिता जगतमा सक्रिय योगदान रिपोर्टर्स क्लबको माध्यमबाट पुर्याउनु भएकोमा बहुत बहुत बधाई र बहुत बहुत शुभकामना दिन चाहन्छु। यो अवसरमा सम्पूर्ण पत्रकार जगतलाई, सारा मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज जुन हामी उभिरहेछौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा देश आइपुगेको छ, त्यसमा राज्यको चौथो अङ्ग तपाईँ मिडियाका साथीहरूको सबभन्दा बढी योगदान रहेको कुरा यो अवसरमा चाहिँ स्मरण गर्न चाहन्छु। र अब चाहिँ यो अवस्थामा, यो लोकतान्त्रिक अवस्थामा मिडिया स्वतन्त्रतालाई, पत्रकारिता जगतको स्वतन्त्रतालाई जोगाइराख्न एउटा ठुलो चुनौती चाहिँ आइपर्ने गर्छ। र अहिले पनि कता न कता प्रधानमन्त्री त आउनु भएको छैन, उहाँको मन्त्रीहरू हुनुहुन्छ, सरकारका अङ्गहरू छन्। अहिले चाहिँ कता न कता यो चाहिँ 2/3 को दम्भले सरकार चाहिँ मिडियालाई नियन्त्रण गर्न खोजेको त होइन, आतंकित गर्न खोजेको त होइन, त्यतर्फ चाहिँ आशंका चाहिँ, सन्तास चाहिँ उत्पन्न चाहिँ हुन खोजिरहेको छ। यो धेरै दुःखद, यो अवस्था आउनु धेरै दुःखद हुन जान्छ। त्यसैले सरकारलाई, जो सरकार आज यही लोकतन्त्र, यो लोकतान्त्रिक अवस्था व्यवस्था परिस्थितिको कारणले निर्माण भएको छ, तो लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाइराख्न बहुत जरुरी छ। सत्ताको दम्भमा जब जब शासक र सरकारले जब यो सञ्चार जगतलाई नियन्त्रण गर्ने प्रयास गर्छ, तो चाहिँ टिक्न त टिकेको छैन, तर लोकतन्त्रलाई नुकसान गर्ने चाहिँ प्रयास चाहिँ हुन्छ। आफ्नो असफलतालाई
सरकारले आफ्नो असफलता लुकाउनलाई मिडियालाई नियन्त्रण गर्ने काम चाहिँ दुर्भाग्यपूर्ण अवस्था हुन्छ। त्यो काम चाहिँ हुनु हुँदैन। यो 2/3 को सरकारले पनि गर्नु हुँदैन। आफ्नो असफलता लुकाएर लुकिँदैन। त्यो असफलतालाई सफलतामा कसरी परिणत गर्ने तर्फ पो राज्यले सोच्ने हो, सरकारले सोच्ने हो। त्यसैले आफ्ना विरोध गर्ने, आफ्ना आलोचना गर्ने सञ्चारकर्मीलाई, मिडियालाई, मिडिया हाउसलाई विभिन्न प्रकारको डर भय त्रास चाहिँ देखाउने अवस्था चाहिँ आउन दिनुहुन्न। यो अवसरमा सरकारलाई, यो शक्तिशाली सरकारलाई म आग्रह गर्न चाहन्छु। यो जनताले 2/3 तपाईलाई दिएको छ यो मुलुकको समस्या समाधान गर्नलाई। नेपाली जनता सुख र समृद्धिको लागि दिएको छ। यावत समस्याहरू जो नेपाली जनताले भोगिरहेको छ, हिमाल पहाड तराई मधेसका जनताले जुन आकांक्षा, जुन उसको पीडा हो, त्यो समस्या समाधान गर्नलाई शक्तिशाली सरकार निर्माण भएको छ। तपाईँ स्थिर सरकार, शक्तिशाली सरकारको माग गर्नुभएको थियो। जनताले तपाईको माग पूरा गरिदिएको छ। अब जनताको माग पूरा गराउने दायित्व यो शक्तिशाली, यो 2/3 को सरकार माथि छ। दम्ब देखाउने होइन, जनताको पीडालाई समाधान गर्ने दायित्व तपाईले बोक्नु भएको छ। त्यसैले यो अवसरमा सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, दम्ब देखाएर हुँदैन। राजा ज्ञानेन्द्र पनि दम्ब देखाएर नारायण हिट्टीबाट सरेर कहाँ सरेका थियो, कहाँ सरेको छ। त्यसैले त्यो चाहिँ दम्ब देखाउने राज्यले जब जब आफ्ना कमी कमजोरी सरकारका प्रमुखले जब गर्ने गर्छ, त्यसलाई जनताले र मिडियाले सजाय दिन्छ। यो चाहिँ यो अवस्था यो चाहिँ आउन दिनुहुन्न। यो चाहिँ यो अवसरमा फेरि पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि यो रिपोर्टर्स क्लबलाई, जो नेपाली जनताको अधिकार प्राप्तिको लडाई, लोकतन्त्रको लडाईमा सदैव अगाडि बढेको छ, मिडिया जगत लगायत सम्पूर्ण रिपोर्टर्स क्लबका देशभरिका सबै साथीहरूलाई हार्दिक शुभकामना, हार्दिक बधाई दिँदै यो मिडिया, यो सञ्चार जगत माथि कुनै प्रकारको हस्तक्षेप नहोस् र यो मिडिया सञ्चार जगत जति बलियो भयो, लोकतन्त्र त्यति नै बलियो हुन्छ, जनताको अधिकार त्यति नै सुरक्षित हुन्छ। यो मूल्य मान्यतालाई राज्यले, सरकारले कहिले पनि बिर्सिनु हुँदैन। यसमा चाहिँ हामी सबै सतर्क हुनुपर्छ र निर्धक्कताका साथ अगाडि बढ्नुपर्छ। यो शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद। शुभकामना व्यक्त, मन्तव्य व्यक्त गरिदिनुको लागि सूचना तथा सञ्चार मन्त्री माननीय गोकुल प्रसाद बास्कोटाज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। क्लबका अध्यक्ष ऋषि कावालाज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, महामहिमज्यू र उपस्थित सबै महानुभावहरू, सबैलाई नमस्कार। सबभन्दा पहिला ऋषिजीलाई, उहाँको संस्थालाई धेरै धेरै बधाई र शुभकामना छ। म एउटा पुरानो प्रसङ्ग जोड्न चाहन्छु। पहिले हामीले सँगै काम गरेका छौँ। उहाँले एउटै पेपरको व्यवस्थापनको नेतृत्व अथवा काम गर्नुहुन्थ्यो र हामीले सम्पादकीय टिमको। गतिशीलता असाध्यै राम्रै थियो र हरेक मङ्गलबार चाहिँ विशेष बार हुने गर्थ्यो, किनभने त्यो दिन स्वर्गीय मदन भण्डारी दृष्टिमा आउनुहुन्थ्यो र उहाँलाई मनपर्ने परिकार अरू कसैलाई नभनेर ऋषिलाई नै भन्नुहुन्थ्यो, ऋषि मलाई मोमो खानु पर्यो, र उहाँले त्यो गर्नुहुन्थ्यो। त्यसैले उहाँले त्यसपछि निरन्तर त्यो यात्रा जारी राख्नुभयो, आजसम्म आइपुगेको छ र एउटा सबैको उपस्थितिले उहाँको क्षमतालाई स्थापित गरेको छ। म यो कायम रहोस्, जीवन्त रहोस्, निरन्तर रहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। यो दुईटा प्रसङ्ग मैले उठाएँ र मलाई खासै धेरै भन्नु केही थिएन। यस वर्ष खोइ कसलाई के लागेको छ म भन्न सक्दिनँ, तर हामीलाई मिडियाको क्षेत्रमा यो वर्ष विशेष वर्ष हुँदैछ। म तपाईहरुलाई साक्षी राखेर यत्रो
देशको नेतृत्वलाई साक्षी राखेर भन्न चाहन्छु, नेपाली पत्रकारिता क्षेत्रले, सञ्चार क्षेत्रले उठाइरहेको कमसेकम समानुपातिक विज्ञापन प्रणाली र क्लिन फिट सहितको समानुपातिक विज्ञापन प्रणाली हामीले यसै वर्ष लागू गर्दैछौँ, राष्ट्रिय सभाले पास गरेको छ। मलाई यस्तो लाग्दैन कि मिडिया कहाँ असुरक्षित भयो, बरु म यो दावासाथ भन्छु कि मिडिया यसैपल्टबाट सबभन्दा बढ्ता सुरक्षित हुँदैछ। यो दुईटा चिजको कसैले हामीलाई चुनौती दिन्छ कि हामीले गर्न नपर्ने काम गरेका हौँ यो दुईटा? यदि त्यसो हो भने हामीले पुनर्विचार गर्नुपर्छ कि यो मिडियाले त्यसलाई बताइदियोस्, हामी पुनर्विचार गर्न चाहन्छौँ। तर कहीँ पनि हामीले दम्ब देखाएको छैन, हामी काम गर्दैछौँ, यही हो। अर्को पनि म बताउँछु, यो त्यही साल हो जुन वर्ष हामीले पत्रकारहरूको निम्ति छिटामल खाने पैसा हुँदैन, खास बेलामा पेन्सन हुँदैन, त्यसैले उहाँहरूको निम्ति करिब 5,34,00,000 एउटा वृत्ति विकास कोष स्थापना गरेका छौँ। के यो मिडिया क्षेत्रप्रतिको सरकारको अपमान हो र? त्यस हिसाबले स्वतन्त्रतामाथिको कुनै हमला हुँदैन। मैले स्पष्ट रूपमा भने जुन देशको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको मात्रै होइन, ठोस गरेका छ, त्यहाँ के हुन्छ? सरकार केबाट बन्छ? सरकार संविधानबाट बन्छ होला, त्यसले गरेका व्यवस्थाबाट बन्छ होला। जहाँ जुन कुरा सुनिश्चित छ त्यसप्रतिको चिन्ता किन? यदि आलोचना गर्नु नै छ भने पनि अर्को एउटा क्रिएट गर्नु पर्दैन। बरु यस्तो लाग्दैछ, मैले हिजो हेरेँ यत्रो लगानी सम्मेलन हो, अहिले पनि डाक्टर रामशरण महत यहीँ हुनुहुन्छ। कुनै बेला मैले उहाँसित 5-6 पल्ट अन्तर्वार्ता लिएको छु। उहाँले लगानी सम्मेलनमा सरकारकै तहबाट जत्तिकै अपिल गर्नुभएको थियो। हिजो प्रतिष्ठित भनिएको कुनै एउटा टेलिभिजनको 10 बजेको म समीक्षा हेर्दै थिएँ र उसले भन्दै थियो, बारम्बार त्यही कुरा रिपिटेड गर्दै थियो कि प्रमुख प्रतिपक्षलाई थाहै नदिकन, पुरै बाइपास गरेर, कुनै सल्लाह नगरिकन यत्रो लगानी सम्मेलन गरौँ, कसरी सफल होला र? मलाई ताजुब लाग्छ। डाक्टर रामशरण महतको भाषण नदेख्ने कस्तो 1-2 नम्बरको मिडिया होला त्यो? उहाँले के भाषण गर्ने? अनि आतङ्क, खै बरु उल्टो मिडियाको चाहिँ आतङ्क जस्तो देखिन्छ बेला बेला, उल्टो नभएको कुरालाई। त्यसैले ऋषि धवलाजीले एउटा राम्रो काम के गर्नुभएको छ भने अरू न्युज कुकिङ गर्छन्, कम्तीमा ऋषि धवलाजीले मानिसहरू बोलाएर न्युजहरू ब्रेकिङ गरिदिनुहुन्छ, मेकिङ गर्नलाई मद्दत गरिदिनुहुन्छ। त्यसबाट सिक्दा पनि मलाई यो पनि एउटा गजबको झल्को आयो। म कसैको नाम लिन चाहन्न, द्वन्द्वको बेला थियो र हामी महाकालीतिर पुगेका थियौँ। त्यतिखेर हामी कसैलाई नेपाली पत्रकारिता क्षेत्रमा केही मूर्धन्य नामहरू छन्, म प्रत्येकको नाम लिन सक्दिनँ, चाहन्न पनि। त्यसमध्ये कसैको नाम लिएर हामीले त्यहाँ कुराकानी गऱ्यौँ र त्यहाँ एउटा प्रश्न उठ्यो, नयाँ पत्रकार साथीहरूको बिचमा एउटा प्रश्न उठ्यो, फलानु कसैलाई हामीले लगेका थियौँ ट्रेनर बनाएर, प्रशिक्षक बनाएर, अनि उहाँलाई नै सोधे त्यहाँ कसैले, उहाँ चाहिँ ऋषि धवला भन्दा पनि वरिष्ठ पत्रकार हो त भनेर। त्यसैले ऋषि धवला कति चर्चित हो भन्ने कुरा त तिनीहरू पुष्टि भयो नि। त्यसैले आज यो कुराले सोधनाम धान्य गरेर हुँदैन, व्यवहारमा त्यो कुरा देखिनुपर्छ। हामीले यही वर्ष भन्दैछौँ, हामी मिडियाको पनि छाता लिएर आउँदैछौँ। यस्तो यस्तो चिज आइरहेको छ, 2-4 दिन अगाडिको, खास गरिकन अनलाइन मिडिया हेर्नु होला, त्यसमा हुनै नहुने, राख्नै नमिल्ने, हाम्रो समाजले अस्वीकृत गर्ने चिजहरू पनि राखिएको छ। त्यसैले स्वतन्त्रताको बारेमा स्पष्ट हुनुभएको हुन्छ। स्वतन्त्रता कहीँ अपहरित हुँदैन, केही पनि हुँदैन। ज्ञानेन्द्रसित तुलना नगर्नु होला। ज्ञानेन्द्रको पृष्ठभूमि र अहिले सरकार चलाइरहेको पार्टीको पृष्ठभूमि, निष्ठा, लक्ष्य, उद्देश्य, लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन र जनताको नागरिक आन्दोलनको निम्ति बिल्कुल भिन्न पृष्ठभूमि हो। कसैले जनताको अधिकार खोज्यो, कसैले जनताको अधिकारको निम्ति सँगसँगै लडेर आएको छ, 7 सालदेखि नै लडेर आएको छ। सधैँ यो कुरा किन उठाउनुहुन्छ? मलाई अचम्म लाग्छ। उठाउनै छ, नगरी भएको छैन भने कृपया पढिदिनुहोस्।
सरकारले ल्याएका सबै नीति कार्यक्रमहरू पढिदिनुहोस्, योजनाहरू हेरिदिनुहोस्, हेरेर नै छलफल गरौँ न। जे पेश गरिएको छ त्यस आधारमा जाउँ। नियमन गर्नु र नियन्त्रण गर्नुको शाब्दिक भिन्नता पनि हुन्छ, शाब्दिक भिन्नता पनि हुन्छ। नियमन गर्ने कुरा जायज कुरा हो, राम्रो कुरा हो। बरु प्रतिष्ठित पत्रकारहरू, वास्तविक पत्रकारहरू अहिले लज्जित हुँदैछ। अस्ति भर्खरै पूर्व प्रधानमन्त्री, रुलिङ पार्टीको अध्यक्ष पुष्पकमल दाहालको अमेरिका भिजिटमा के सम्म समाचार छाप्नुभयो। आफ्नो समाचार हेरेर उहाँलाई यहाँ देख्दा आफैलाई लाज लाग्दैन अहिले? के देख्यो भनेर आफ्नो धोती खुसिएको थाहै छैन सरकारमा चाहिँ ख्याउ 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 लाग्छ। मलाई भन्न मन थिएन, फेरि जोडिदिनु भयो यहाँ पनि, त्यस कारणले भन्नु पर्यो। त्यसैले प्रत्येकले प्रत्येकप्रति औँला ठड्यौँ। कुनै के दुश्मनी छ भन्नुहोस् त? जुन पार्टीले आफ्नो घोषणा पत्रमा पहिलो अक्षरमा लेख्यो सम्पूर्ण नागरिक स्वतन्त्रताको निम्ति एकताबद्ध हो भनेर पर्चा निकाल्यो, त्यो पार्टीलाई स्वतन्त्रतामाथि प्रश्न उठाउने गजब लाग्छ। अर्कै के चाहिएको छ? मन परेन भने यो कम्युनिस्ट पार्टी र सरकार मन परेन भनिदिनुहोस्, त्यो हक छ। तर नभएको कुरालाई, हुँदै नभएको कुरा, लिएर हुँदै नलिएर आएको कुरालाई कसले फेसबुकमा प्रतिबन्ध लगाउने भनेको छ? कसले ट्विटरमा लगाउने भनेको छ? पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन? यहाँबाट पैसा लगाएपछि ट्याक्स तिर्नुपर्छ कि पर्दैन? हामीले समृद्ध राष्ट्र बनाउने भनेको छौँ। विज्ञापनको बजार विस्तार हुनुपर्छ कि पर्दैन? टाक्सिनी त्यस्तो हो र। यस वर्ष मिडिया क्षेत्रमा धेरै काम हुँदैछ। मैले लामो कुरा केही पनि गरेन। फेरि एकपल्ट ऋषिजीलाई उहाँको गतिशीलताको निम्ति र यो सक्रियता, विचित्रको सक्रियता, 1 बजे पनि थाकेर लोद्रो पर्दा पनि उहाँले फोन गरेपछि 17 चोटि गर्नुहुन्छ, नउठाइ सुकै पाइँदैन। त्यस्तो चाहिँ गतिशील पत्रकार कोही पनि भेटेको छैन। सायद BBC CNN छन् कि? धन्यवाद फेरि एकपल्ट उहाँलाई बधाई छ, शुभकामना। सबैलाई नमस्कार। Now, I want to request to deliver some speech in this big ceremony. Your Excellency Manjeep Singh Puri, Ambassador of India to Nepal, on the dais, please. थैंक यू वेरी मच सर। मुझे बहुत अच्छा लगता कि जब भी मुझे कहीं बुलाया जाता है तो जब मेरी बारी आती है तो लोग इंग्लिश में स्विच इन कर देते हैं। बहुत बहुत धन्यवाद। तो मैं इसीलिए जरा हिंदी में बोलता हूँ। सर, अभी आपको कुछ समय पहले इन्होंने आपको एक आदेश दिया, आप अपने सेल फोन सब साइलेंट पे डाल दीजिएगा। मेरा आपसे सिर्फ एक ही निवेदन है, रिपोर्टर्स क्लब के सारे आमंत्रित रिपोर्टर्स को, आप साइलेंट मत होइएगा। याद रखिएगा सर, हम सब के लिए, मानव जात के लिए, ह्यूमैनिटी के लिए, नेपाल के लिए 4th एस्टेट बहुत इंपॉर्टेंट रीजन से कायम है। और ऋषि जी वो यहां है नहीं, लेकिन उनका हमला भी जाहिर रहना चाहिए। आज हम लोग यहां एकत्रित हुए हैं रिपोर्टर्स क्लब की 21वीं सालगिरह मनाने के लिए। मुझे तो बहुत गर्व है, बहुत ऑनर है कि ऋषि जी ने मुझे यहाँ पर आमंत्रित किया। भूतपूर्व प्रधानमंत्री जी प्रचंड जी के साथ इतने सारे मंत्रियों के बीच में और यहाँ बैठने का मौका दिया, डिस्टिंग्विश्ड नेपालीज के बीच में बहुत ही ज्यादा आप लोगों ने आदर दिया। आप सबका बहुत बहुत धन्यवाद। इस समय मैं आप की जो फोकस है वो 1 या 2 चीजों की तरफ आकर्षित करना चाहता हूं। एक है ऋषि धमला। अ बिग राउंड ऑफ अप्लॉज फॉर ऋषि धमला। ये जितना भी हुआ ये 21 साल, मैं मानता हूं जो जिस तरह आप लोग यहां सब भीड़ में इकट्ठे थे, इसमें इनका सिंगल हैंडेडली जो योगदान है वो शायद हम में से कोई आसानी से रेप्लिकेट नहीं कर सकता। ऋषि, यू आर फैंटास्टिक, यू आर द ग्रेट वॉइस, एंड नॉट ओनली आर यू अ वंडरफुल रिपोर्टर एंड somebody who stands up for freedom of expression,
but you are a fantastic entrepreneur and somebody who molds opinion. All power to your elbows. I wish you all the very best. वैसे एक जमाना था कि 21 एक बड़ी इंपॉर्टेंट संख्या होती थी, अभी भी है, हम लोग तो बहुत पुण्य मानते हैं 21, 31 वगैरह, लेकिन एक समय 21 बहुत इंपॉर्टेंट होता था कि वोटिंग एज 21 होती थी। अब वो तो थोड़ा थोड़ा करके जरा नीचे आ गया, हमारे यहाँ तो 18 है, मेरा ख्याल नेपाल में भी 18 है, लेकिन 21 कंटिन्यूस कम से कम इंडिया में एक बहुत महत्वपूर्ण जिसको कहते हैं पड़ाव है। 21 वर्ष का होने की जरूरत है, नहीं तो आप गृहस्थ आश्रम में कम से कम आदमी नहीं प्रवेश कर सकते इंडिया में। ऋषि वेरी इंपॉर्टेंट फॉर यू, याद रखिएगा पार्टनरशिप इज वेरी इंपॉर्टेंट। अब किसके साथ पार्टनरशिप ये मुझे पता नहीं, हमला जरूर लगाइएगा लेकिन पार्टनरशिप जरूर रखिएगा। लेडीज एंड जेंटलमैन, मैं और आपका समय नहीं लेना चाहता। आई सिंपली वॉन्ट टू से दैट मुझे यहां पर ऋषि जी ने बुलाया, थोड़ा सा तो इसलिए हो सकता है कि ऋषि जी और मेरे कलर के टेस्ट मैच करते हैं, दोनों ने आज लाल पहना हुआ है। थोड़ा इसलिए हो सकता है कि मैं आपका जो नेपाल का हाइड पार्क कॉर्नर है जो ऋषि धमला जी चलाते हैं, वहां जाने के लिए कम से कम 2 बार साल में मेरी वहां पेशी होती है, ये तो बहुत अच्छा है। लेकिन मैं मानता हूं ऋषि जी ने मुझे यहाँ इसलिए बुलाया कि मुझे ये सौभाग्य है कि मैं नेपाल में उस राष्ट्र का प्रतिनिधित्व करूं जहां पर फ्रीडम्स की बहुत ही जबरदस्त अहमियत है, और जहां हम लोग ये चीज डेमोक्रेसी, फ्रीडम्स, रूल ऑफ लॉ और जो चीजें हम मानते हैं कि मानव जात के विकास के लिए बहुत इंपॉर्टेंट है और मानव जात की जो प्रतिनिधित्व है उसके लिए बहुत इंपॉर्टेंट है, मैं उसका प्रतिनिधित्व करता हूं। ऋषि, आपने भारत को रिकॉग्नाइज किया, मैं इसके लिए आपका बहुत आभारी हूं और आप सब लोगों का भी बहुत आभारी हूं। आई वॉन्ट टू फाइनली कंक्लूड साहब, थैंक यू वेरी मच। मैं इंग्लिश में बोलूंगा सर, इफ यू डोंट माइंड। आई वॉन्ट टू कंक्लूड and wish you, Rishi, all the very best in your fantastic endeavor. You have certainly created that platform in Nepal which allows for free, fair and possibly aggressive debate and coming face to face with those who question you and ask you a different perspective. और आप सब लोग यहाँ पर जो हैं वो इसी कारण है, कुछ आपकी इनके साथ दोस्ती, लेकिन इस कारण कि ये आपको एक प्लेटफॉर्म देते हैं जहां आप जो अपने मन की बात है उस चीज को रखिएगा, क्वेश्चन करिएगा और सोसाइटी को आगे ले जाने की आप कोशिश कर सकते हैं। आई थिंक दिस इज एब्सोल्युटली फैंटास्टिक। ऋषि, ऑल पावर्स टू योर एल्बो। द नेक्स्ट बिग पड़ाव इन माय ओपिनियन विल बी दैट ऑफ अ क्वार्टर ऑफ अ सेंचुरी, एंड आई वांट टू विश यू ऑल द बेस्ट as you and as Reporters Club progress in that direction. I'm very honored that today I was given an opportunity to share the dais with the Right Honorable former Prime Minister, Their Excellencies, Ministers of the Government of Nepal, leaders of political party, business leaders, and all these lovely people who represent all that is beautiful and wonderful. I want to wish you all the very best. Thank you very much, sir.